आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा आज बीजेपी कार्यालय सिलगढीमा गोरोमोमो केन्द्रीय प्रवक्ता महेन्द्र छेत्री, केन्द्रीय सदस्य ऋषि थापा अनि विधायक निरज जिम्बाको टोलीले सांसद राजु विष्टलाई भेटघाट गरी स्थायी राजनैतिक समाधानको निम्ति चर्चा परिचर्चा गरेको छ। यसै विषयलाई लिएर गोरोमोमो टोली चाँडै नै दिल्ली प्रस्थान गर्ने भनी पत्रकारहरूलाई सम्बोधन गर्दै ऋषि थापाले जानकारी दिएका छन्। हामी गोरोमोमो पार्टी केन्द्रीय अध्यक्ष श्रीमान हाम्रो मन घिसिङज्यूको निर्देशनमा गोरोमोमो पार्टीको एउटा टोली हाम्रो दार्जिलिङका विधायक माननीय निरज जिम्बाज्यूसँग उहाँको उपस्थितिमा र केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीज्यू र म स्वयंले आज दार्जिलिङका सांसद माननीय राजु विष्टज्यूसँग हामीले एउटा भेटघाट गऱ्यौँ र यो विशेष भेटघाटको उद्देश्य चाहिँ थियो दार्जिलिङ पहाडको जुन चाहिँ एउटा राजनीतिक समस्या छ, स्थायी राजनीतिक समस्या, र त्यो स्थायी राजनीतिक समस्यालाई लिएर हामीले व्यापक रूपमा उहाँसँग चर्चा गऱ्यौँ र आगामी दिनमा यो विषयलाई लिएर दिल्लीमा होम मिनिस्टरसँग पनि एउटा वार्ता सुरु गर्ने र सायद यो दिवाली पछाडि एउटा वार्ताको प्रबन्ध मिलाउनुको लागि उहाँसँग हामीले यस विषयमा चर्चा गऱ्यौँ र चाँडै नै दिल्लीमा कमन पोलिटिकल सल्युसन लिएर एउटा वार्ता होम मिनिस्टरले बोलाउनु हुनेछ भन्ने हामीले आशा व्यक्त गऱ्यौँ र एउटा सौहार्दपूर्ण वातावरणमा उहाँसँग अति नै राम्रो एउटा भेटघाट भयो र पहाडको जति पनि राजनीतिक माने स्थिति छ, परिस्थिति छ, त्यसलाई लिएर व्यापक रूपमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। सिक्किमका मुख्य सचिव एससी गुप्ता र डिजिपी ए शंकर रावले सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय सञ्चमान लिम्बुलाई गान्तोकको विकास क्षेत्रमा माल्यार्पण र प्रार्थना गरेर श्रद्धाञ्जली अर्पण गरेका छन्। राज्य सरकारका वरिष्ठ अधिकारीहरूले पनि श्रद्धाञ्जली चढाउँदै प्रार्थना गरेका छन्। स्वर्गीय सञ्चमान लिम्बुको 73 वर्षको उमेरमा गान्तोकमा निधन भएको छ। तिनको पार्थिव शरीरलाई पैतृक थलो पश्चिम सिक्किमको हि गाउँमा लगिएको छ भने आज शवयात्रा निकालिने भएको बताइएको छ। लङभ्यू चियाबारीमा सांसद राजु विष्टलाई भव्य स्वागत जनाइएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी निमा लामाको नेतृत्वमा सोमबार साँझ सांसद राजु विष्टलाई भव्य स्वागत जनाए साथै लङभ्यू चियाबारीको समस्यालाई लिएर ज्ञापन पत्र समेत बुझाएका छन्। चिया श्रमिकहरूलाई राजु विष्ट अनि निमा लामाले सम्बोधन पनि गरेका छन्। कुराहरू राख्नु पर्दाखेरि चाहिँ के समस्या छ भन्दाखेरि चाहिँ विशेष यहाँ विगत दिनदेखिको नम्बर 1 त पीएफको पैसाहरूबाट वञ्चित छौँ र करोडौँ रुपियाँ भन्दा धेरै ज्यादा रकम हाम्रो यहाँ कर्मचारी बगानमा खटिखाने मजदुर दाजुभाइहरूको चाहिँ बाँकी छ र यस्तो खालको धेरै लङभ्यूमा अब सहुलियतहरू पैसा रुपियाँहरूदेखि लिएर चाहिँ समस्याहरू भएको छ र नै विगत दिनदेखि लङभ्यू चिया बगान 105 दिनको स्ट्राइक पश्चात एकपल्ट लकआउट भयो। लङभ्यू लकआउट भए पश्चात त्यहाँदेखि हाम्रो दैनिक रोजगारको समस्या र यहाँबाट अब जति पनि कर्मचारीहरू धेरै जग्गा पलायन हुनु पर्यो र यस्तो धेरै समस्याहरू र विगत दिनको बोनसहरूबाट पनि वञ्चित छ, पाएको छैन। अब अहिले जुन चाहिँ दिवालीको अगाडिसम्म पनि विगत महिनामा गरेको कामको तलब रकम अनि वेजेसहरू केही पनि यस्तो यहाँबाट हासिल गर्नु सकेको छैन र लङभ्यूको खटिखाने मजदुर दाजुभाइ दिदीबहिनीहरू धेरै दिनदेखि बाहिर काम गर्नु
परिरहेको छ र लङभ्यू बगानको अहिले अवस्था एकदमै राम्रो छैन। अहिले लङभ्यू टी गार्डन तपाईँको 1245 जना वर्करले चल्ने चियापत्ती बगान अहिले मात्रै 50 देखि 60 जना कर्मचारीको उपस्थिति छ। यसर्थ यसरी पलायन हुनु परेको कारण चाहिँ के भन्दाखेरि चाहिँ मालिकको कमी कमजोरी, म्यानेजमेन्टको कमी कमजोरी, यो धेरै कुराहरूले चाहिँ यहाँ सताएर समस्यामा पारेको कारणले आज हामीले ट्रेड युनियन मार्फत एमपी महोदयलाई निमन्त्रणा गरेको थियौँ कि यहाँ यसो उहाँले चाहिँ आफ्नो प्रथमचोटि लङभ्यूमा पाइला हालेर चाहिँ यो समस्याको समाधान गरिदियोस् भन्ने उहाँलाई हामीबाट निवेदन। साथै म खरसाङ डिभिजन जेएनएलए प्रेसिडेन्टको हैसियतमा उहाँलाई पनि मेरो आन्तरिक हृदयबाट वेलकम, स्वागत। साथै आज यहाँको जति पनि दुखी गरेर जे जसो गरेर आफ्नो 2019 को बेलामा उहाँलाई एउटा जिताएर विजय बनाएर सांसद बनाएर पठाएको छ। टोटल खरसाङ डिभिजनमा 292वटा बुथमा 290वटा बुथमा चाहिँ हामीले भारी मतले जिताएर हामीले एमपी बनाएर पठाएको छौँ। ल अब दार्जिलिङको समस्या चाहिँ चियापत्ती बगानको मात्रै होइन, धेरै जातिहरूको मुद्दाहरूको यस्तो नायकजी, नीरज जिम्बाज्यू, निमाज्यू, साथै अमेरिका भारतीय जनता पार्टीका दार्जिलिङका अध्यक्ष मनोज देवानज्यू र समस्त आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई गोर्खे सलाम। हुन त यो बाटोमा हिँडिरहेको, तर आज स्पेसल एउटा इन्भिटेसन पनि थियो, निमा दाजुको स्पेसल एउटा रिक्वेस्ट पनि थियो। त्यस कारणले आज म यो लङभ्यू टी स्टेटमा आएँ र आउनुभन्दा अगाडि पनि मैले धेरै यो चिया बगान जुन अवस्थामा छ, यो अवस्थाको कारण के हो र यहाँका मालिकले कुन प्रकारको अन्याय अत्याचार गरेको छ त्यसको छानबिन सबै गरेर म कागज पनि लिएर आएको छु। र अब यस्ता जति पनि बदमास फटा किसिमका मालिकहरू छन् यी सबै जेल जान्छन्। उसको विरोधमा हेर्नुहोस् एउटा एफआईआर भइसकिरहेछ। अनि सेकेन्ड एफआईआर मैले यो हेर्नुहोस् पीएफ डिपार्टमेन्टबाटै हिजोको दिनमा यो लेटर मैले पाएँ। अनि अर्को एउटा सेकेन्ड एफआईआर पनि भइसकिरहेछ। अब उहाँमाथि कारबाही हुनेछ। म तपाईलाई जुन भन्नुहुन्थ्यो पीएफ डिपोजिट यानी जो एम्प्लोयरको जुन मालिक वर्गको जो पैसा डिपोजिट गर्नु पर्थ्यो त्यो नगरेको 2015 देखि 19 यानी मार्च 19 1,35,00,000 है दाजु। अनि मतलब अप्रेलदेखि लिएर अहिले सुबुनको 74 लाख रुपियाँ यानी टोटल 2,09 लाख रुपियाँ अहिले सुबुन पीएफ एकाउन्टमा डिपोजिट गरेको छैन। अनि कसरी यस प्रकारको फ्रड गर्दा रहेछन् भन्दा यो पीएफ डिपार्टमेन्टमा पनि मैले इन्भेस्टिगेसन गरेँ। के रहेछ भने पीएफ डिपार्टमेन्टमा सपोज यहाँनिर कर्मचारी 1100 हुनुहुन्थ्यो। 1100 जनामा यो चतुर चण्डाल मालिकले के गर्दो रहेछ भने 70 जनाको चाहिँ पीएफ डिपोजिट गरिदिँदो रहेछ। अब त्यो चलान त एउटै हुन्छ। अब क्रस चेक उनीहरूले चेकलिस्ट चेक गर्दाखेरि यो मालिक वर्गको पनि आयो भन्ने त भयो, तर अब 1100 जनामा 70 जनाको आयो, अरूको आउँदै आएन। त्यसरी फ्रड गरेको यो पकडमा आयो। यसका माथि एफआईआर पनि हुँदैछ र आउँदो दिनमा यसका माथि कारबाही पनि हुन्छ। अनि हेर्नुहोस् अरू जति पनि चिया बगानहरू आज जुन अवस्थामा छन्, जति बन्द भएका छन्, लकआउट भएका छन्, या मालिकले अन्याय अत्याचार गरेर जबरजस्ती चिया बगान बन्द राखेर अरू केही व्यवसाय गर्ने एउटा सोचमा बसेका छन्। म सबैलाई भन्न चाहन्छु, हजुरहरूलाई एउटा आश्वासन पनि दिन चाहन्छु, टी बोर्डमा पनि एउटा कानुन हामीहरूसँग छ जसको उपयोग गरेर सबै बन्द भएका चिया बगानलाई केन्द्र सरकारले टेक ओभर गर्ने अनि केन्द्र सरकारले यी बन्द भएका चिया बगान चलाउने। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तराई संयोजक एवं एचपीडब्ल्यूयू केन्द्रीय सदस्य थेबा तामाङले आउँदो 2021 को राज्य विधानसभा चुनाव अघि गोर्खाहरूको स्थायी राजनैतिक समाधान हुने आशा व्यक्त गरेका छन्। उनले सांसद राजु विष्टले जुन आश्वासन दिइरहेका छन् त्यसमा सत्यता रहेको अनि उनी मुद्दाप्रति गम्भीर रहेको दाबी गरेका छन्। गोरमोमो मात्र यस्तो दल हो जसले पहाडवासी गोर्खाहरूलाई कहिल्यै धोका दिँदैन भन्दै वर्तमान पहाडको राजनैतिक घटनाक्रमले यो कुरा स्पष्ट बनाएको समेत तिनले दाबी गरेका छन्।
यसबारे तिनले अधिक जानकारी गराएका छन्। उहाँले राजु विष्ट एमपी साहेबले जुन प्रकारले जनतालाई भन्नुपर्ने कुरा थियो त्यो मलाई बहुत राम्रो लाग्यो। कारण किन भन्दाखेरि उहाँले हामीले गर्नु क्वेसन थियो उहाँलाई त्योभन्दा राम्रो उहाँले हामीलाई भनिदिनु भयो र जनता पनि एउटा इच्छुक खुसी पनि रह्यो। जनता यति साह्रो खुसी रह्यो उहाँ विषय लिएर उहाँप्रति चाहिँ उहाँप्रति जनताले पनि एउटा के भन्छ आशा व्यक्त गरेको छ र उहाँले जुन प्रकारले बोलेको छ त्यो कुरोलाई चाहिँ उहाँले पुर्याइदिनुपर्छ है। बिजेपी सरकारले पुर्याइदिनुपर्छ। पुर्याउनु भए चाहिँ उहाँलाई जति पनि दिनुपर्ने श्रेय चाहिँ उहाँलाई जान्छ। जति पनि उहाँले जुन भन्ने कुरो चाहिँ उहाँले जुन भनिदिनु भयो त्यो कुरो चाहिँ उहाँले सत्य नै पहाडको निम्ति गोर्खाको हितको निम्ति उहाँले जुन कुरा चाहिँ गर्नुभएको छ त्यो कुरो चाहिँ सत्य पुग्यो भनेदेखि उहाँलाई चाहिँ अब फेरि उहाँले म क्यान्डिडेट हो भनेर भन्नु पर्दैन। जनताले नै उचालेर राख्छ उहाँको चियारमा। हजुर, जुन 2021 को राज्य विधानसभाको चुनाव हुँदैछ है र त्यस अगाडि पीपीएस को मुद्दा समाधान हुने विषयमा तपाईँ जेएनएलए को लिडर भएको हैसियतले कतिको आशावादी हुनुहुन्छ? हामी आशावादी त यसै पनि छौँ। कारण किन भन्दाखेरि विगत उहाँ एमपी को इलेक्सनमा उहाँले उहाँको मेनिफेस्टोमा चाहिँ बिजेपीको मेनिफेस्टोमा भन्नुभएको छ कि पर्मानेन्ट सोल्युसन पहाडको निम्ति अत्यन्तै जरुरी छ हामी दिन्छौँ भनेर पनि लेखेको पनि थियो। अनि हाम्रो बिजेपीको गृहमन्त्री भनौँ उहाँ हाम्रो अमित शाहले उहाँले कालिम्पोङमा आएर पनि उहाँले भन्नुभएको थियो पर्मानेन्ट सोल्युसन चाहिँ पहाडमा हामी एउटा निश्चय पनि दिनेछौँ सुभाष केसीको नाम अगाडि राखेर भन्नुभएको थियो। र त्यसर्थ हामीले के भन्दैछौँ भने हामी इन्तजारमा पनि थियौँ, हामी बसेको पनि छौँ, हामी अहिले मौन धनमा छौँ। कारण किन भन्दाखेरि हामीले कसैलाई हामीले के अरे तँ र म भन्दैनौँ। हामी एउटै कुरा गर्छौँ कि हामी एउटा अनुशासन हितमा रहने एउटा पहाडको जेएनएलए पार्टी हरेक जनताको छत्र छायामा बस्ने पार्टी हामी यही विचारको धारणा लिएर हिँडेका हुन्छौँ। हामीले कसैलाई पनि छुटाउने अनि के अरे जुङ्गा हेरेर भाग हाल्ने काम चाहिँ हामी गर्दैनौँ। सायद साथीहरूले गर्नुहुन्छ होला। म कृपया साथीहरूलाई म निवेदन गर्छु, उहाँलाई म रिक्वेस्ट गर्छु जुङ्गा हेरेर भाग चाहिँ नहारिदियोस् भन्ने मेरो यो कुरा छ। यो टेक हो, यो सत्य हो। यो पालि जुन प्रकारका अब 2021 को भन्नुभयो तपाईँले 2021 को जो इलेक्सन छ त्यो यो इलेक्सनको आधारमा चाहिँ के भन्न चाहन्छु भने जति पनि अहिले हामीले गोर्खाको सपना चाहिँ उहाँले पुरा गरिदियो भनेदेखि अझै पनि उहाँलाई के हुन्छ भन्दा उहाँले दुःख गर्नु पर्दैन जस्तो लाग्छ। त मलाई चाहिँ अब उहाँले चाहिँ जुन बोलेको बमोजिम चाहिँ जस्तो गोर्खालाई दिनुपर्ने जुन गोर्खाको जुन हितको निम्ति दिनुपर्ने कुराहरू उहाँले एउटा उहाँहरूको मेनिफेस्टो बिजेपीको मेनिफेस्टोमा समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। एसडीएनजी अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। एसडीएमजी अटोमोबाइल्स, बीएसएफ रोड, सालुगडा, सिलगढी। खुट्टा सुन्नु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेंगलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको। आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय शिष्टमण्डलीको टोलीले दार्जिलिङका सांसद राजु विष्टलाई तिनको दार्जिलिङ स्थित सांसद कार्यालयमा सौहार्दपूर्ण भेटघाट गरेका छन्। लगभग 1 घण्टा चलेको भेटवार्तामा दार्जिलिङको वर्तमान राजनैतिक परिस्थिति, बीजेपीद्वारा संकल्प पत्रमा उल्लेखित दार्जिलिङ तराई र डुवर्सको स्थायी राजनैतिक समाधान बारे चर्चा साथै गोर्खा रेजिमेन्टमा अन्य समुदायका मानिसहरूको भर्नालाई लिएर साथै दार्जिलिङका जति पनि साहित्यिक, सांस्कृतिक, खेल विधाहरूमा असहायहरूलाई पेन्सनको व्यवस्था बारे केन्द्रीय सरकार समक्ष उजुरी गरिदिने अपिल गरियो। उक्त भेटघाट कार्यक्रममा क्रामाक्पा केन्द्रीय नेतृत्वहरू क्रमैले BM राई, बले डुक्पा, गोविन्द छेत्री, नर्बु लामा, शेखर छेत्री, अरुण घतानी, किशोर प्रधान, सञ्जिला घिसिङ, बिन्द्या डुक्पा आदिको विशेष उपस्थिति रहेको जानकारी अर्पण बान्तवा राईले दिएका छन्। शिष्टमण्डलीले दार्जिलिङ लोकसभाका सांसद सम्मानीय राजु विष्टसँग धेरै विषयहरू लिएर हामीले अन्तर्वार्ताहरू बातचित गर्यौँ। यसमा प्रमुख विषयहरू थियो दार्जिलिङको वर्तमान राजनीतिक अवस्था र जुन अवस्थामा अब यहाँ अहिले विभिन्न चलखेलहरू सुरु भइरहेको छ र यसमा अब बिजेपी पार्टीले है 19 देखिको 24सम्म जुन उनीहरूको सङ्कल्प पत्रमा उल्लेखित विषय छ दार्जिलिङको राजनीतिक है
स्थायी समाधान भन्ने जुन कुरा उल्लेख गरेको छ त्यसलाई चाहिँ अब चाँडोभन्दा चाँडो अब भर्सक हामीले त भन्दछौँ यो 21 को विधानसभाको चुनाव अगाडि नै यसलाई केही एउटा ठोस निर्णयमा जानुपर्छ भन्ने कुरा हामीले उहाँलाई अवगत गरायौँ र उहाँबाट निश्चित रूपमा अहिलेसम्म अब काम त गरिरहनै भएको छ र उहाँको प्रचेष्टा पनि जारी छ र आगामी केही दिनभित्रमा उहाँले देशको गृहमन्त्रीसँग पनि एउटा शिष्टमण्डलीलाई भेटघाट गराउने उहाँले एउटा आश्वासन दिनुभएको छ र यो तिहार पछाडि है निश्चित रूपमा यो सायद सफल हुन्छ होला र अर्को विषय हामीले विशेष चर्चा गरेका थियौँ अहिले अब गोर्खाको जुन भर्ती लिएर अन्योलता सृष्टि भइरहेको छ र यसमा चाहिँ अब जुन गोर्खाको एउटा वीरताको प्रतीक नै हो गोर्खा सैनिक यो उहिले अब ब्रिटिस समयदेखि नै गोर्खालाई जति विश्वमा चिन्छ भने त्यही वीरताको हिसाबले तर देशको सरकारले आज अर्थात् प्रशासनको तर्फबाट जुन गोर्खा भर्तीमा पनि अन्य जातिहरूलाई लिँदैछ यसको चाहिँ हामीले अलिक यसलाई हामीले प्रतिक्रिया गऱ्यौँ यसको विरोध गऱ्यौँ र यो असली के हो भन्ने बारेमा बुझ्ने प्रचेष्टा गऱ्यौँ र उहाँले हिजै मात्र एउटा चिठी लेख्नु भएको रहेछ देशको गृहमन्त्री रक्षा मन्त्री प्रधानमन्त्रीलाई निश्चित रूपमा एउटा ठोस केही आउँछ होला त्यसको साथसाथमा उहाँसित हामीले कलाकारहरू जो साहित्यिक छन् जो सङ्गीतकार छन् है जो अब उनीहरूको कुनै पनि अर्को व्यवसाय छैन उनीहरूलाई पनि केही पेन्सनको व्यवस्था हुनुपर्छ भन्ने कुराहरू पनि राख्यौँ र उहाँले निश्चित रूपमा यो बारेमा पनि चिन्ता गर्ने र यो आगामी दिनमा उहाँहरूसित भेटघाट गरेर उहाँहरूको समस्या बुझ्ने पनि यो आश्वासन हामीलाई दिनुभएको छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा रेलिङ कैजली समष्टि 1 को सांगठनिक सभा जेपी सुङबुक शाखा अधीनस्थ सुङबुक सार्वजनिक भवनमा सम्पन्न भयो। जयन्त सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय उपाध्यक्ष आरपी वाइबा, युवा मोर्चा कार्यकारिणी सभापति नोमन राई, केन्द्रीय समिति सदस्य शरण लामा, सांगठनिक सचिव मणि गुरुङ, नारी मोर्चा केन्द्रीय समिति सदस्य शशिडोमा राई, महकुमा सभानेत्री मञ्जुला तामाङ, रिम्बिक लोधोमा संयोजक भक्त दिलपाली, पुल बिजनबारी गोख समष्टि संयोजक विनय सुब्बा लगायत समष्टिभरिका पार्टी समर्थकहरूको विशेष उपस्थिति थियो। शशिडोमा राईले स्वागत मन्तव्यको साथमा सुरुवात गरिएको सभामा केन्द्रीय उपाध्यक्ष वाइबाले विमल गुरुङ तथा उनको गोर्खाहरूप्रतिको महत्त्व बारेमा प्रस्ताए भने लामो समयसम्म बीजेपीलाई सहयोग गर्दा पनि केही नगरेपछि अध्यक्ष गुरुङले बङ्गालसँग राजनैतिक सम्बन्ध गरेको बताएका छन्। सभामा नोमन राई, मञ्जुला तामाङ, भक्त दिलपाली, विनय सुब्बा लगायतले सम्बोधन गरेका थिए। समष्टि संयोजक अरुण प्रधानद्वारा सञ्चालित सभामा अध्यक्ष गुरुङले भर्चुअल सम्बोधन गरे भने चाँडै पहाड आउने तथा सम्पूर्णलाई धैर्य गरी बस्ने अपिल समेत गरे। भ्रान्तिमा पार्ने चेष्टाहरू गर्दैछ, त्यसकारण हामीले हाम्रो जनतालाई त्यो बारेमा सचेत गराउनुको निम्ति यो फर्काइ बारे हामीले उहाँहरूलाई भन्नुपर्ने थियो, सम्झाउनु पर्ने थियो। सर विशेष नि अर्को कुरा है टिएमसीसँगको एलायन्स नि है जस्तो प्रकारले मान्छेहरूले अहिले पनि भ्रमित भइरहेको भनौँ अथवा मान्छेहरूले हेरिराखेको छ नि है टिएमसीसँगको एलायन्स अहिलेसम्म टिएमसीसँगकै एउटा शत्रुता रूपमा थियो र अहिले टिएमसीसँग हठात एलायन्स हुँदाखेरि मान्छेमा अब त्यो विषयमा अन्यलता छ नि है त्यो चाहिँ वास्तविकता के अलिकति जानकारी गराइदिनुहोस् न। तपाईँलाई म एउटै उदाहरण के दिन्छु भने नि सपोज हामी बिमारी छौँ, हामीलाई रोग लागेको छ, अब त्यो रोगलाई निको पार्नुको लागि दबाई खानु पर्यो होइन। त्यो रोग चाहिँ आज हामी इन्डियन हुँदाहुँदै पनि त्यो दबाई चाहिँ पाकिस्तानले बनाएको हो भने होइन, त्यो त पाकिस्तानले बनाएको दबाई खाँदिनँ भन्नु मूर्ख त होइन। आज प्राइम मिनिस्टरले बनाएको दबाईले जब हाम्रो रोग जाती भएन त हामी चिफ मिनिस्टरले बनाएको दबाई खाएर हामी जाती हुन्छौँ भने हामीले त्यो दबाई सेवन गर्नु पर्यो नि त। भनेपछि तपाईँहरूले अब तपाईँको भन्नुको मतलब चाहिँ बिजेपीले अहिलेसम्म पहाडको गोर्खाहरूलाई धोका दिएकै कारण यो निर्णय भएको भन्नु बुझ्नु हामीले एकताल दोहोऱ्याउनुहोस् तपाईँले जुन चाहिँ अब यो तपाईँको जुन चाहिँ भन्नुको मतलब चाहिँ बिजेपीले अहिलेसम्म पहाडको गोर्खाहरूलाई है धोका दिएकै कारणले गर्दाखेरि चाहिँ यो एलायन्स भयो भन्ने बुझ्नु भन्ने। हजुर त्यो कुरा पनि हो, किनभने बिजेपीको आशामा कहिलेसम्म हामी बस्ने। हजुर बिजेपीलाई गर्नुपर्ने कर्तव्य र हाम्रो सघाउ हामीले गरिसक्यौँ।
3-3वटा MP हामीले जिताइ पठाइसक्यौँ होइन। भनौँ है भने बङ्गालमा सबभन्दा पहिला कमलको फुल फुलाउने चाहिँ दार्जिलिङै हो। बिजेपीको बङ्गालमा इन्ट्री नै दार्जिलिङले गरेको हो र पनि उहाँहरूले हाम्रो जो उसलाई चाहिँ उहाँहरूले मुद्दालाई राम्रो सम्झेन, हाम्रो मुद्दाप्रतिको कुनै ओरोकसिनका पर सारेन भने अब हामी चाहिँ उनीहरूलाई रुँगेर हाम्रो जमनी बिताउने, हाम्रो विस्थापितहरूले जिन्दगी बिताउने, अन्त हाम्रो भाइहरूले जेलमै जीवन बिताउने। त उहाँहरूको साथै यो पहाडमा जुन प्रकारको अराजकता फैलिएको छ, जुन प्रकारको जङ्गली राज चलिरहेको छ, हाम्रो घर घरमा कुड्कीको नोटिसहरू टाली। खरसाङ महकुमा अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 2 को 3 धारेमा खरसाङ खण्ड आपदा प्रबन्धन विभागको तर्फबाट विभिन्न आपदा विषयमा मक ड्रिलको आयोजना गरिएको छ। 3 धारेको चिल्ड्रेन पार्कमा सम्पन्न मक ड्रिल कार्यक्रम अघि एउटा सचेतना कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा खरसाङका महकुमा शासक आइएएस अभिषेक चौरसिया, खरसाङ खण्ड विकास अधिकारी लक्ष्मण विश्वास, खरसाङ खण्ड आपदा प्रबन्धन अधिकारी अर्पण गोले, डीएमडीसी विधानचन्द्र पाण्डे, खरसाङ अग्निशमन विभागका इन्चार्ज शङ्कर सेन आदि विशेष रूपमा उपस्थित थिए। घैयाबारी ग्राम पञ्चायत 2 का सचिव देवन्ती छेत्रीद्वारा सञ्चालित कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै खरसाङका महकुमा शासक आइएएस अभिषेक चौरसियाले आफूहरूले सिकेका मक ड्रिलको कार्यलाई जनसाधारण समक्ष लान उक्त मक ड्रिलले स्थानीयहरूलाई ठूलो सहयोग पुग्ने आशा व्यक्त गरे। र आजको मूल उद्देश्य हाम्रो चाहिँ मक ड्रिल ल्यान्डस्लाइड रिलेटेड, ल्यान्डस्लाइडलाई लिएर हामीले मक ड्रिल गराएका थियौँ। ल्यान्डस्लाइडको साथसाथैमा हामीले फायर र कोभिड रिलेटेडमा पनि अलिकति हामीले जानकारी दियौँ। र मेन तपाईँको कुनै पनि डिजास्टर हुँदाखेरि के हुन्छ भनेदेखिलाई कुनै डिपार्टमेन्ट फायर होस् या त इमर्जेन्सी सर्भिसेस होस्, उहाँलाई यो जग्गामा स्पटमा आउनु अलिकति टाइम लाग्छ र फर्स्ट रेस्पोन्डर जो हुन्छ त्यो गाउँको लोकल मान्छे नै हुन्छ। त्यसै कारण हामीले उहाँहरूलाई चाहिँ अवेरनेस गरेर यो क्षेत्रमा इन केस कुनै प्रकारको डिजास्टर भयो भने चाहिँ कसरी आफूलाई रेस्पोन्ड गर्नु पर्यो यो विषय लिएर चाहिँ हामीले सानो एउटा मक ड्रिल गराएको छौँ। बर्खाभन्दा अगाडि पनि हामीले गर्छौँ र बर्खाको मेन टाइममा चाहिँ किनभने इमर्जेन्सी सर्भिसेसहरू प्रायः बिजी नै रहन्छ, किनभने यहाँ नभएर अर्को जग्गामा त्यस्तो पहिरोहरू भयो, ल्यान्डस्लाइड भयो, अर्थक्वेक हुन्छ, त्यसै प्रकारले फायर एक्सिडेन्टहरू हुन्छ, त्यसमा कतिवटा डिपार्टमेन्ट इमर्जेन्सी सर्भिसेसहरू बिजी भएको हुन्छ र त्यसमा हामीले यो समयमा चाहिँ हामीले गराउँदैनौँ। या त बर्खा आउनुभन्दा अघि या त बर्खाभन्दा बादमा चाहिँ हामीले प्रायः ल्यान्डस्लाइडको यो मक ड्रिलहरू हामीले गराउँछौँ। यो पालिको जुन चाहिँ पानी झरीको या डिजास्टर हेरौँ भने कर्सिङ ब्लकमा सबसे भन्दा वर्स्ट अफेक्टेड ग्राम पञ्चायत चाहिँ तपाईँको 3 धारे थियो है। घैयाबारी 2 ग्राम पञ्चायत चाहिँ हामीले छानेको थियौँ र यहाँनिर ज्यादा जस्तो यो पालि डिजास्टरहरू पनि भएको थियो, पहिरोहरू आउने यो सबै भएको थियो। त्यसै कारणले हामीले एउटा सल्लाह गऱ्यौँ कि एसडी सरले एउटा मिटिङ राख्नुभएको थियो र कुन चाहिँ एरियामा चाहिँ हामीलाई टार्गेट गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि चाहिँ हामीले रिपोर्ट अनुसार हेर्दाखेरि चाहिँ 3 धारे एरिया यो घैयाबारी 2 एरियामा चाहिँ बेसी जस्तो ल्यान्डस्लाइडहरू भएको थियो र हामीले त्यही प्रकारले नै भेन्यू पनि यहाँ छान्यौँ। अब तपाईँले हेर्नुहोस् कुनै पनि डिजास्टर हुन्छ त त्यो डिजास्टर छँदैछ र त्यसमा एडिसनल के छ भनेदेखि अहिले फिलहाल हाम्रो पेन्डेमिक चलिरहेको छ कोभिड, त्यसमा चाहिँ हामीले कस्तो प्रकारले सचेत लिनुपर्ने। अब जस्तै मानिलिनुहोस् कि अलिकति मास्क लगाएर हुन्छ, कुनै पनि रेस्क्युमा जानुहुन्छ, कसैकोमा जानुहुँदैछ भने त्यति बेला मास्क कम्पलसरी गर्नुहोस् र ग्लोभ्सहरू र जहिले पनि एउटा ह्याबिट बनाएको चाहिँ राम्रो। जब तपाईँहरू घरबाट बाहिर निस्किनुहुन्छ त्यति बेला मास्क या ग्लोभ्स भने अझै इम्पोर्टेन्ट र बेला बेलामा तपाईँले हातहरू धोएर सफा राख्नुपर्ने हुन्छ र यसलाई नै लिएर तपाईँले कसरी सोसियल डिस्टेन्स मेन्टेन गरेर अलिकति त्यसरी रेस्क्यु अपरेसनमा चाहिँ काम गरे। विद्युत विभाग तथा विभागीय कर्मचारीहरूलाई सर्वसाधारण ग्राहकहरूले सहयोग गरिदिने अपिल विभागको पक्षमा लाइनमेन रमेश राईले गरेका छन्। विद्युत सरबराह गर्न आफूहरू जतिसक्दो प्रयासरत रहेको यद्यपि ग्राहकहरूले आफूहरूलाई भने जस्तो सहयोग नगरेको भन्दै यसले आफूहरूलाई असुविधा भएको तिनले बताएका छन्। त्यसैले सम्पूर्ण ग्राहकहरूलाई विभागलाई सहयोग गरिदिने तिनले अपिल गरेका छन्। हिमाली कम्पनी म चाहिँ हाई टेन्सनको हो अनि विशेष गरी चाहिँ मान्छेहरूमा पनि धेरै कमजोरी छ। हामी कस्टमरहरूले पनि आफै बत्ती बनाउने कामहरू गरिरहेको छ अनि एक्सिडेन्ट पर्छ भनेर अब हामीले नगर्नु भन्दाखेरि पनि उनीहरूलाई हामीलाई अहिले चाहियो भन्ने खालको कुरोहरू गर्छ है। र हामी
जहाँबाट कम्प्लेनहरू गर्छ हामी त्यहाँसम्म पुग्छौँ अनि पुगेको खण्डमा अघि लाइन नै बिगारिसकेको हुन्छ अनि विशेष उनीहरूले नै उल्टा दोष लाउने कामहरू पनि भइरहेको छ। भर्खर मात्रै पनि हिजो अस्ति घटना भयो साम्चोमा है अनि आफै रुखहरू ढाल्ने कामहरू गर्छ। हामी एउटा विद्युत विभागलाई नजनाइकन उनीहरूको मनपरी कामहरू गर्ने कामहरू गरिरहेको हुन्छ अनि कतिवटा त्यस्तै कारणले गर्दाखेरि पनि लाइन सर्ट भएको कारणले गर्दाखेरि पनि घरिघरि डिस्टर्ब हुने। विद्युत विभागलाई बिजनबारीमा सप्लाई अफिस छ अनि त्यहाँनिर पनि हामीलाई जनाउने कामहरू भएको हुँदैन अनि कोही बेला हामीलाई एकछिन भाइ आइदेऊ न भनेर फोनहरू आउँछ। अन्त के भयो भन्दाखेरि हाम्रो सानो काम भयो भनेर है जाँदाखेरि रुखहरू ठुलो लडाइरहेको हुन्छ अनि हामी चाहिँ के भन्छौँ भने गाउँको जुन कस्टमरलाई हामी राम्रै सर्भिस दिन्छौँ भनेर दिनु पर्यो भनेर नै हामीहरू कुदिरहेको हुन्छौँ खटिरहेको हुन्छौँ तर कस्टमरले पनि कतिवटा कुरो बुझ्नुपर्ने कुरोहरू आवश्यक छ अनि मनपरी आइसोलेटर झार्ने कामहरू गरिरहेको हुन्छ अनि हामीलाई जनाएको हुँदैन अनि तिमी ढिलो आएको कारणले गर्दाखेरि भनेर भन्छ। अनि अर्को कुरो रुखहरू काट्नु जाँदाखेरि हामीलाई भाइ आज नकाटिदेऊ ल भोलि हामी एक दिन बोलाउँछौँ भन्छ। भरे लास्टमा लाइन चाहिँ त्यही रुखले बिगारिरहेको हुन्छ अनि हामीलाई काट्नु दिँदैन। हामीलाई ढुङ्गामुढाहरू गर्ने कामहरू गरिरहेको हुन्छ ढुङ्गाहरू। अनि अर्को कुरो बाँसहरू हामी है अहिले बाँसहरू जहीँ तहीँ यो बस्तीको एरिया हो बाँसहरू टुसाहरू पलाएर गएको हुन्छ अनि हामी घर घर गएर हामीले बाँस तपाईँको काट्दैछौँ ल भनेर हामी त जानु सक्दैनौँ। हाम्रो इमर्जेन्सी ड्युटी हो। हामी इमर्जेन्सी ड्युटीमा चाहिँ जहाँ हामीले आँखाले देख्छौँ हामी तार मात्रै हेरेर हिँड्छौँ अरू हामी केही पनि जान्दैनौँ। तर हामी चाहिँ किन सर्भिस राम्रो होस् जुन कस्टमरले पनि बिलहरू तिरिरहेको छ है अनि डिस्टर्ब नहोस् भनेर हामी जाँदाखेरि बाँसहरू काट्नु दिँदैन अनि कम्पोसेसन माग्ने कामहरू गरिरहेको हुन्छ है अनि कम्पोसेसन माग्दाखेरि चाहिँ अब हामीलाई कम्पोसेसन कसले दिन्छ भन्दा त हामी पनि अब काट्नु हामीलाई पनि अलिकति आवश्यकता पर्छ अनि लास्टमा गएर भरै त्यही लाइनले मेन लाइनलाई हिर्काइरहेको हुन्छ है अनि उनीहरूले भन्छ यो विद्युत विभागको कमजोरी छ यी बाँसहरू लागिरहेको छ डढिरहेको छ भनेर अर्कोले प्रश्न गरिरहेको हुन्छ होइन। तर हामी जुन मान्छे जमिनदार मान्छेलाई हामीले बाँसहरू काट्नु हामी यस्तो काट्दैछौँ उस्तो काट्दैछौँ भनेर हामीहरू हजारौँ मान्छे को त्यहाँनिर जुन लाइन मेन लाइन कुदेको ठाउँमा हजारौँ मान्छेको आफ्नो आफ्नो एरिया हुन्छ हामी घरै पछि त जानु सक्दैनौँ अनि समस्या चाहिँ त्यो कारणले गर्दा हो रुखपातहरू काट्नु दिँदैन। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय तपाईको समाचार। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ त्यसैले ढिलो नगर्नुहोस् अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, तलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।